नमस्कार साथीहरु, यस च्यानलमा हजुरहरुलाई स्वागत छ। साथीहरु, यस च्यानलमा ब्लगिङ भिडियो तथा टिकटक लाइभ भिडियोका साथै अन्य मनोरञ्जनात्मक भिडियो हेरेर आनन्द लिन सक्नुहुनेछ। त्यसैले साथीहरु, यस च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्छु। साथीहरु, यदि यो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो राम्रो लाग्छ भने प्लिज एक लाइक गरेर अब लागौ भिडियोतिर। अहिले मसँग 3-4 वटा आदर्श मैले तिमीसँग धेरै फोन अस्ति नै मैले तिमीसँग चट्टै मैले लाइभ पनि नलिएको गेस्ट पनि यताउता नगर्नुको कारण अनफलो नै गरेर जाँदाखेरि के हो भने मैले तिमीलाई एकदम जेन्युनली ट्विट भन्दा मैले राम्रै जेन्युन हिसाबले गर्दाखेरि धेरै तिमीलाई ऊ गर्दाखेरि तिमीले चाहिँ गएर चाहिँ गेम ठेस्ने कुरा गर्यो। गेम ठेस्ने कुरा गर्दा के हुन्छ भने त्यो भनेको त हामीले गएर गिफ्ट ठोक्ने हो। अब त्यहाँबाट अब त्यसपछि तिम्रो हरेकचोटि कुरामा एकदम चेन्ज आउँछन् होइन। तिमी आफै अब अघि फोनमा त मैले तिमीलाई कुरा गरेको पाकिस्तानीले तिम्रो फोटो त्यो साथ मैले फोटो हटाऊ तिम्रो त कुरा हो सबै मलाई। तपाईले मलाई अघि फोन गर्नु भएको थियो कति बजे भन्दाखेरि 5 बजेतिर होला हजुरले मलाई कल गर्नु भएको थियो हैन। अनि अस्मिता तिम्रो बारेमा चाहिँ यस्तो जस्टिस मागिराछ के हो तिमीले गर्न लगाएको हो भनेर तपाईले मलाई क्वेशन सोध्नुभयो। मैले हैन मेरो कुनै मान्छे पनि हैन म उहाँसँग त्यो मान्छेले त त्यही भन्दै मैले भनेको हजुरलाई हैन दाइ मैले भनेको हजुरलाई त्यो मान्छेले म आफै गेस्टमा थिए पक्रो एकछिन म अर्को त्यो मान्छे आफै गेस्टमा थिए के रे म आफै गेस्टमा त्यही त म चाहिँ अब के भन्छु भने है जति पनि दाइहरू हुनुहुन्छ सबैजनालाई म हजुर दाइ म राजगुरुङ बोलेको कि म बहिनीलाई चिनिन पनि सुरेश लामालाई चाहिँ मैले त्यो गीतहरू गाउँदा सोशल मिडियाद्वारा हैन। तर एउटा बहिनीको त्यो पीडा जुन बहिनीलाई परेको अन्य अत्याचार जति एउटा अवशेष भन्ने एउटा ग्रुपले दिएको टचहरू देख्दा चाहिँ एउटा नेपाली चेली बहिनी दिदी आमा जस्तो मान्छेहरूलाई तिमीहरूको हाम्रै नेपाली दिदी बहिनीहरूलाई यदि अन्य अत्याचार भइरहेको छ तिमीहरू किन यसरी ग्रुपिजम बनाएर उसलाई बारम्बार टचर दिन्छ? यो गर्नु गलत हो साथी हो। यो स्टप गर, यो ग्रुपिजम बनाएर कसैलाई हेरेसमेन्ट नगर, मानसिक टचर नदेऊ। भोलिको दिन म अस्मिता लामाले चाहिँ कुनै पनि त्यस्तो गलत हरकतहरू अब अपनाएर चाहिँ कुनै पनि एउटा अप्रिय घटना घट्न पुग्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? जे भए पनि एउटा श्रीमान श्रीमतीको सम्बन्ध हो, जे गर्छ कानुनले गर्छ। यस्तो खालको यो ग्रुपिजम बनाएर यसरी मान्छेलाई बारम्बार मानसिक टचर नदिने काम चाहिँ नगर है भनेर मैले यति चाहिँ भनेको बहिनी होइन। म यो सूर्यसँग बस्नैपर्छ, सूर्यसँग छोड्नु गर्ने भोगेर छुटिनु हुँदैन भन्ने कुरो होइन। मेरो सुरेश लामालाई नै गाली गरिरहेको छ यो नगर यो गर्नु राम्रो होइन भनेर मैले भन्ने मान्छे म चाहिँ त्यति मात्रै भनेको बहिनी बुझ्नुभयो नि। हुन त मैले बहिनीलाई चिनिनँ पनि तर एउटा जुन त्यो एउटा सोसियल मिडियामा बहिनीको एउटा आँखाभरि आँसु देखेको त्यो एउटा भिडियोमा त्यही भएर मात्रै बोलिदिएको। नत्र भने के बहिनीसँग मैले लिनु पनि छैन दिनु पनि छैन। एउटा मानवताको नाताले एउटा नेपाली दाजुभाइ भएको नाताले गर्दाखेरि एउटा बहिनीलाई चाहिँ एउटा अन्याय गरिरहेको छ। यो विषयमा अलिकति बोल्नुपर्छ भनेर अलिकति मात्रै बोलिदिएको बहिनी होइन। यदि मैले त्यस्तो मेरो कुराहरूले बहिनीलाई कुनै पनि त्यसरी अब असर असर भएको छैन दाइ। मैले हिजोको दिनमा पनि म त्यत्रो म कति एक्लै आएर कति रोएँ कति चिच्याएँ कतिलाई भने तर पनि हिजोको दिनमा कसैले पनि सपोर्ट गर्नुभएको थिएन मलाई। सोसियल मिडियामा केही मान्छेहरू आउनुभएको थियो फेरि मान्छेहरू आयो मसँग अब भित्रभित्र फेरि गेम खेल्यो अनि फेरि अर्को साइडमा गएर मेरै बारेमा कुरा काटेर बस्छन् दाइ। अहिले तपाईँहरूले मेरो बारेमा यसरी बहिनीको लागि चाहिँ बोल्नुपर्छ भनेर हजुरहरू यसरी मेरो बारेमा यसरी आवाज उठाउँदाखेरि थोरै मलाई पनि खुसी मिल्यो दाइ। थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि जति पनि तिमीलाई मैले अस्ति नै मैले के भनेको थिएँ भने यदि तिमी जेन्युनली पीडित हो भने संसारमा या कसैले पनि केही गर्न सक्दैनन्। तिमी एकदम 100% सेफ छ भनेर मैले तिमीलाई ग्यारेन्टी दिएर मैले तिमीलाई फोन पनि गरिरहेको पनि हो सबै गरेको। तर बिचमा तिमीले चाहिँ तर त्यो अलिकति कन्फ्युजन होदाखेरि तिमी आफैले नै के देखाको छ भने कता कता झुटो हो कि भने एउटा त्यो पारेको छ है। तपाईहरुलाई अब के कसको कुरा सुनेर के भन्नुहुन्छ? म त तिम्रो कुरा सुनेर अरुको म भर्खर पनि भन्नुभयो हैन डेभिड दाइ, म अहिले कल गर्छु यहाँ त्यहाँ भन्नु। तपाईले मलाई कल गर्नुहुन्छ दाइ जब जब तपाईलाई पर्छ नि तब तब तपाईलाई मलाई के पर्छ तिम्रो के अरे जब यो खोइ के भन्नु म यो म कसैलाई पनि म नराम्रो भन्दिन हैन दाइ, तर पनि मलाई त के पर्छ तिम्रो? दुई तीन दिन में एकचोटी जब गेस्ट में आओ भनेर बोलने बेला में तपाईले मलाई फोन गर्ने हो, अरु बेला में तपाईले मलाई त्यसरी कल गर्नुहुन्न। तिमीले हो गेस्ट में आओ भन्दा तिमी चाहिँ अनि गेस्ट में आओ भन्दा तिमी यहाँ आएर किन त्यो त्यो अघिको त्यो छाडा बोलेको गेस्टतिर गएर त्यतातिर गएर जाँदा चाहिँ तिम्रो तिमी नै त रहेछ नि त यहाँ टिकटक मा उ गर्ने अहिले यसो बुझ्दा किनभने तिमी आफै छाडा बोले लाइभतिर गएर उक्सार पठाइदिने। मैले यहाँ आएर कुरा राम्रो गर भन्दाखेरि तिमी नमान्ने डेभिड यस्तो के कुरा नगर्नु है बहिनीलाई मान्छेको लास सास उडाउने। ओके राज दाइ ओली दाइ दाइहरु म लागेको है थ्यांक यु सो मच। यस्तो कुरा हुन्छ भने डेभिड सर भइसो यदि बहिनीको लागि लडेको हो भने यस्तो न डेभिड अब यो मैले त उला त मैले यतिसम्म दिनु कि अस्ति अब त्यो सुरेशले उसको घर ढुगेर बस्छ भन्दा नि साचा यो कुरो चाहिँ हामीले के गर्नुपर्छ भने यसरी बय नम्बर हौसला दिनुपर्छ। कसरी हुन्छ हौसला दिएको? ओ राति रोएर चाहिँ मसँग यहाँ तत्किन हुन्छ र आत्महत्या गर्छु भनेर यताउता गर्छन्। मैले उ अब यतिकै पीडामा छन् उलाई प्रश्नमा चाहिँ प्रश्न आज प्रश्न गर्ने होइन नि त यस्तो यस सुन राज ब्रदर आज तिमीहरुले पाइनापलको साथ सम्बन्ध पारिक न जात न धर्म सिए संस्कृति केही पनि यो कुरा सुन्नु न हो राज ब्रदर। अस्ति कुरा के भयो भने त्यही त हो यो तपाईले भनेको चाहिँ भोलि मर्यो भने को बेहोर्छ भन्छ त्यही त भएको छ नि। यहाँ अस्ति आत्महत्या गर्छु भन्छ, कहिले सुसाइड गर्छ, म त के यहाँ आते भन्छ, म यहाँ फोनमा झुन्डेर कुरा गरेर चाहिँ ए भने छोरा मान्छेले त आत्महत्या गर्छ भने एउटा छोरी मान्छेले गर्न सक्छ हो कि हो? त्यही त भएको, त्यही त अनि त्यही त अस्ति भएर त मैले फोन गरेको कारण चाहिँ उले चाहिँ आतेर चाहिँ कहिले रुन्छन् कहिले अब दाइ म त अब मर्छु कि भाँच्छु के पनि थाहा छैन यस्तो यस्तो गर्छ। उनीहरू र सुरेशकै बिचमा फोन हुँदछन्, ठाका ठोकी के हुँदछ आतिन्दछन्, यता गरम गुरुङ गर्दछन् अनि त्यहाँबाट त्यस्तो गर्दछन्। अहिले स्टिल जे गर्छ भने अहिले कानुनले उनीहरूलाई एउटा श्रीमान श्रीमतीबाट वञ्चित गराएका छन्। स्टिल अहिले उनीहरू उहाँहरू सँगै टुगेदर नबस्दा पनि एउटा जुट देखिएको रूपमा त श्रीमान श्रीमती देखेछ नि त। हामी छोडिएको पहिला सँगै बसेको मान्छेहरू त श्रीमान श्रीमती भएर लगभग 10-12 वर्ष 20 वर्ष बसेको मान्छेहरू त छोडेर पनि हामी हाइलो गर्छौँ भने उहाँहरू भनेको एउटा स्टिल लीगल रूपमा श्रीमती श्रीमती देखिरहेको छ। के कुरामा कमी कमजोरी छ भन्ने हो कि त्यो त आफ्नो ठाउँमा छ, कुनै प्रश्न राख्ने कुरै भएन नि, एउटा प्रश्नको कुरो हो नि त्यो हो कि मैले भनेको त्यो चाहिँ आफ्नो ठाउँमा कानुन छ। मैले भनेको जसले जे भने पनि यो बहिनीलाई हैन सपोर्ट गर्दियो। मैले चाहिँ यो अस्पताल हुँदैन अस्पताल बहिनीले नै यस्तो खालको हरबात कुनै पराई केटा छैन र त्यो यस्तो हो सपोर्ट दिएको हो। यस्तो भयो ब्रदर यहाँ यस्तो भयो कि सपोर्ट नदिएको भने दिएको हो कि यतिसम्म ग्यारेन्टी पनि दिएको उसलाई। मैले उसको लाइफको सेक्युर छु त त्यसलाई लाइफ सेक्युर भन्छ, खासमा मैले लाइफ सेक्युर पनि दिएको। जबकि सुरेश लामाले चाहिँ होटल अस्मिताको घरको छेउमा होटल लिएर चाहिँ चिया चर्चा गर्दोरहेछ कि अस्मितालाई जेलबाट। अब अस्मिताले के जनता यो मलाई यहाँ कतिखेर जेलबाट छिरेर आएर काट्यो भने कलेम चालक यता उता भन्दाखेरि म फोनमा झुन्डेर बस्थेँ। उसको बहिनीले सोधेँ, उसको बहिनी त्यही साइन्स के पर्छ त्यही अनि उसको मामला थाहा छ मैले राम्रो सपोर्ट गर्छु भनेर। अब तर हुन्छ नि अब मैले त्यत्रो सम्झेर बहिनी तिमी टिकटकमा काहीँ पनि जाने हो र मेरो गेसमा हो होइन भने भनेको अनि अस्पताल आफै उलाई त भ्युअर्सको मतलब रहेछन् उले लाइभ खोल्छन् उसको म 26-27 सय भ्युअर्स कुदाउँछन् म काममा हुन्छु न केही सुन्छ न केही हातभरि आटा र त्यो मासु दले हुन्छन् केही लेख्न पाइन्छन् मैले देखेर मेरो 10 वटा चाहिँ टाउको बनाएर फोटाएर छाडा लेखिरहन्छन् अनि मैले सपोर्ट गरिरहेको छ मेरो कुदिरहेको हुन्छ न या त वाट्सएपमा फोन गरेर त्यहाँ क्यों मेरे फेक आइडी म्युटा न म्युट हान्छ न गेसमा तान्छ अनि सपोर्ट चाहिँ फेरि मलाई फोन चाहिँ अब ऊ आते पनि मलाई फोन मर्नु लाग्यो पनि मलाई फोन सुदेशले उता तर्साए पनि फोन थपराए पनि फोन अनि टिकटकमा चाहिँ फेरि त्यस्तो गर्ने अनि मैले एउटा अब स्टोप कि मेरो लाइफमा गेस्टमा आएछ त्यो बरु अर्काको पनि नजान्छ त्यो अर्काको गेस्टहरू भनेको अब जान्छन् उता यो जेन अघि त्यो या गेस्टमा आउने त्यो ब्रोजरहरूकोमा जान्छ अब तेरा जान साथीहरु भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लाग्छ भने एक लाइक गरेर यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरु मैले त राखिदिएको छु कृपया हेर्नु होला धन्यवाद।